मर्निङ स्टुडेन्ट। र अघिल्लो श्रेणीहरूमा हामीले योग गरेर एडिसन गऱ्यौँ। त्यसपछि हामीले दोस्रो दिनमा सब्ट्र्याक्सन अथवा घटाउनु सिक्यौँ र आज हामी गुणा गर्ने अथवा मल्टिप्लाईको धारणाको विषयमा कुरा गर्छौँ। त्यो त हामीले क्लास 1 मा पनि गरिसकेका थियौँ र क्लास 2 मा पनि गऱ्यौँ। त्यसपछि आज हामी क्लास 3 को श्रेणीतर्फ सुरु गर्छौँ र गुणा मान्छेलाई अघिल्लो क्लासहरूमा मैले भनिरहेको थिएँ, मान्छेको जीवनमा जोड्नु, घटाउनु, गुणा गर्नु र भाग गर्नु चलिरहेकै हुन्छ र प्रत्येक जोड्नु, घटाउनु, गुणा गर्नु अनि भाग गर्नुको अवधारणा हामीले लिएकै हुनुपर्छ र हामीले क्लास 1 मा पनि अलिअलि सिक्यौँ। जस्तो हामी भन्छौँ 2 5 जा 10 अथवा 2 5 10, 2 5 10 भन्छौँ। अब यो खास यसको धारणा के हो भन्दा चाहिँ 2 चाहिँ 5 वटा भएको। सरी हाल्ने बेला डस्टर अलिक खराब छ र हात चलाउने बानी भइगयो। 2 चाहिँ 5 वटा हुनु हो। यो 1 2 3 4 5 र हामी 2 5 वटा हुँदा 10 हुन्छ। तर यसलाई अब एउटा 2 लेखिरहनु हामीले झमेला हुन्छ र सजिलोसँगले लेख्नु हो भने यो गुणा प्रयोग गर्छौँ हामी। 2 5 10। त्यस्तै प्रकारले अब एउटा 10 छ। अब 10 मा 1 कतिवटा हुन्छ भन्यो भने 10 वटा 1 हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। उसो भने 2 कति हुन्छ भन्यो भने यो 10 मा 5 वटा हुन्छ। 1 2 3 4 5। अब फेरि 5 कतिवटा हुन्छ? 10 मा 5 चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 2टा हुन्छ। अब हेर्नु, यही नै हो गुणाको अवधारणा र प्रक्रिया। 1 गुणा 10 10। 2 कतिवटा छ? 5 वटा छ। 2 5 10 अथवा 2 5 जा 10। अब 5 कतिवटा छ? 5 कतिवटा छ? 10 मा 2टा छ। 5 2 जा 10। गुणा सम्भवतः जोड्नुको संक्षिप्त रूप हो यो। अब 1 मा क्लास 1 मा हामीले यसरी सिक्यौँ। त्यस्तै प्रकारले क्लास 2 मा दोस्रो तरिकाले हामीले सिकेका छौँ 10 गुणा 5 50 मतलब 10 5 जा 50। अब यसलाई गहन गर्दै जानु हो भने त अब यो 10 मा चाहिँ 5 कतिवटा छ? 10 मा 5 कतिवटा छ भन्दा 2टा छ। एउटा 5 अर्को पनि 5। 2टा 5 छ। यो यसबाट 2टा भएको छ 5। 2टा 5 भएपछि 10 हुन्छ। अब हेर गुणा गर्नुपर्ने चाहिँ 5 हो। अब यो 5 ले 2टालाई गरिहेरौँ। 5 5 जा 25 अथवा 5 5 25। अब यही 5 ले फेरि 5 लाई गरौँ 25 25। अब यो एउटा 25 र 25 जोड्दाखेरि 50 हुन्छ, 50 हुन्छ। यसरी हामीले गहन तरिकाले हामी क्लास 2 मा सिक्दै गयौँ। अब त्यस्तै प्रकारले अर्को सिक्यौँ
38 अथवा 3 र 8 38, 38 लाई 3 ले गुणा गर्ने। यसको मतलब चाहिँ 38 चाहिँ 3 वटा छ भन्नु चाहेको हो। जोड्नुको संक्षिप्त रूप यो गुणा हो। जस्तो 38 चाहिँ 3 वटा छ, 38 चाहिँ 3 वटा छ भन्नु चाहेको हो यो चाहिँ। अब यसरी जोड्नु भनेको चाहिँ लामो प्रक्रिया हो, लामो प्रोसेस हुन्छ। त्यसले गर्दा यो 38 यहाँ 3 वटा भयो र डाइरेक्ट 38 लाई सीधा सीधै गुणा गर्यो भने छिटो यसको प्रोडक्ट निस्किन्छ, यसको समाधान हुन्छ। तर यसरी जोडिरहँदा ढिलो हुन्छ। जस्तो एउटा 8 एउटा 8 एउटा 8, 3 वटा 8 जोड्यो भने 24 हुन्छ। अब 2 4 24 दुईटा डिजिट भयो। दुईटा डिजिट यहाँ सिधै लेख्नु पाउँदैन। दुईटा डिजिट 2 4 मा 4 वन्स को लाइनमा छ, एकाइको लाइनमा छ, 2 चाहिँ दहाइको लाइनमा छ, टेन्समा छ। र अब यो एकाइको लाइनमा 4 छ र हामीले 4 लेखिदिउँ। अब यो 2 चाहिँ सिधै दहाइको लाइनमा गयो, यता टेन्सको लाइनमा गयो। अब 2 + 3 5 भयो, 2 र 3 जोड्यो 5 भयो, 5 मा 3 जोड्यो 8 भयो है। 8 + 3 अथवा 8 मा 3 जोड्यो भने 11 भयो, 114 भयो अथवा 114 भयो। अब यो चाहिँ भयो जोड्नुको अर्को रूप गुणा भनेर हामीले भन्यौँ। अब सिधा गुणा गरौँ। 3 8 जा 24, 3 8 24। अब सिधा फेरि 24 यहाँ लेखिहाल्ने होइन, यो 2 4 24। अब यसलाई पनि एकाइको लाइनमा एकाइलाई राखिदियो। त्यसपछि अब 3 ले 8 लाई सक्यो, गुणा गरेर हामीले सिधै आयौँ। अब 3 ले फेरि 3 लाई गर्नु पर्यो। 3 3 जा 9। अब त्यो 9 मा यो रहेको 2 एड गरिदिउँ, 11 भयो, 114 एउटै हो यो। अब यो जोड्नुको संक्षिप्त रूप भयो यो गुणा। अब गुणालाई यसलाई विश्लेषण गरौँ, एकपल्ट विश्लेषण गरेर हेरौँ। यो 38 भनेको चाहिँ एउटा 30 र एउटा 8 हो। $38 भनेको एउटा 30 र एउटा 8 हो नि। अब 30 मा कतिवटा 10 हुन्छ भन्दाखेरि 3 वटा हुन्छ, 3 वटा हुन्छ भनेर हामी जान्दछौँ, त्यो पनि अघि सिकिहालेको छौँ। अब यसरी छुटाएर गरिहेरौँ, 3 ले नै गर्नुपर्ने छ। थ्री 0 जा 0, 3 3 जा 9, 90 भयो। अब फेरि यो 3 ले 8 लाई गरौँ। 3 8 जा 24 अथवा 3 8 24 भयो। अब 90 र 24 लाई जोडौँ। जोड्दाखेरि 1 1 4 अथवा 1 1 4 114 यसको प्रोडक्ट निस्क्यो। सो विश्लेषण गरेर हेर्दा यस्तो हुन्छ। अब हामी तेस्रो श्रेणीको अध्यायतर्फ लागौँ। अब एउटा गरौँ। 76 76 76 लाई 34 ले गुणा गर्ने हो यो। अब यसको भन्नुको तात्पर्य 76 76 चाहिँ 7 र 76 34 वटा हुनु हो नि। अब यहाँ 76 76 76 76 76 लेख्दै तलसम्म पुर्याउँदा त यो त ब्ल्याकबोर्डै सानो भइहाल्छ, आँट्दैन यो त। र यसलाई सजिलोसँगले त्यो जोड्ने जुन चाहिँ माध्यम छ त्यसलाई संक्षिप्त रूपमा हामी गुणै गर्छौँ। 4 6 जा 24, 424। अब सिधै यहाँ 24 लेख्नु भएन। 2 4 24। अब यो 4 लाई यो 4 लाई यहाँ लेख्यौँ। अब त्यो 2 त्यहीँ बस्दै गरोस्। अब यो 4 लाई त हामीले 6 लाई सक्यौँ, 6 लाई सक्यौँ हामीले 4 ले गुणा गरेर। अब फेरि यो 4 ले 7 लाई मल्टिप्लाई गर्नु पर्यो अथवा 4 ले 7 लाई गुणा गर्नु पर्यो। 4 7 28
28 सँग अब यो जोड्नु पर्यो। अब 2 र 8 जोड्दाखेरि 10 हुन्छ। 1 यता रह्यो, यता दहाईको लाइनमा लग्यो, 3 भयो। अब यसले यसलाई गर्नु छैन, यता छैन, त्यसले गर्दा 30 लेखिदिउँ हामीले। अब यसले यो सिध्याएपछि हामीले सिधा तल कतिले प्लस लाउँछ, कतिले मल्टिप्लाई लाउँछ, 0 लाउँदा भयो। अब रह्यो 3 को पालो। 3 ले 76 लाई गर्नु पर्यो। 3 6 जा 18, 3 6 18। अब दुईटा डिजिट छ, दुईटा अङ्क छ, सिधा लेख्नु भएन। अब एकाइको लाइनको 8 लाई चाहिँ काटेर यहाँ राख्नु पर्यो, 8 लाई यहाँ लेख्नु। अब यो हातमा रहने 1 लाई यही बसेको होस्। अब 3 ले 6 लाई सक्यौँ हामीले। अब रह्यो फेरि 7 लाई गर्नु पर्यो, 7 लाई। 3 7 जा 21, 3 7 21। अब त्यो 21 मा फेरि रहेको यो 1 जोड्नु पर्यो। 21 मा 1 जोड्दा 22 भयो। अब यो 22 सिधा यहाँ लेख। सरी यो अलिकति के ठिकै भयो। 2 2 3 6 जा 18, 1 3 6 22। अब यसलाई एड गर्नु पर्यो। यो 4 मा 0 जोड्दा 4 हो, यो 0 मा 8 जोड्दा 8 हो, 3 मा 2 जोड्दा 5 हो, 2 को यो 2 नै भयो। अब यसको मतलब 76 चाहिँ 34 वटा हुँदा चाहिँ 2580 2584 हुँदा रहेछ भन्ने हामीले चाल पायौँ। अब यसलाई फेरि विश्लेषण गरेर हेर्दा यो 76 भनेको चाहिँ एउटा 70 हो, एउटा 6 हो। एउटा 76, एउटा 70, एउटा 6 हो। अब यसलाई पुरै विस्तृत जानु हो भने 30 एउटा हो, 4 एउटा हो। तर 76 लाई हामी 34 ले गुणा गरेनौँ, त्यहाँबाट पछाडि एड गर्नुपर्छ। 4 0 जा 0, 4 7 जा 28। अब यसलाई हामीले सिध्यायौँ। सिध्याएपछि हामी यसलाई 0 लाउँदा पनि भयो अथवा प्लस लाउँदा पनि भयो। 3 0 जा 0, 3 7 जा 21। एड गरौँ। 2380 अथवा 2380 भयो। अब हामीले 6 ले पनि गर्नुपर्छ फेरि 34 लाई। अब यो 6 ले हामीलाई 34 लाई गरौँ। 6 4 जा 24, 6 4 24। 24 को 4 हामीले लेख्यौँ, 2 त्यहाँ बसोस्। 6 3 जा 18 प्लस 2 20। 34 लाई 6 ले गुणा गर्दा अथवा 34 चाहिँ 6 वटा हुँदा चाहिँ 204 हुँदो रहेछ भन्ने हामीले चाल पायौँ। अब यसलाई एड गरौँ। यसलाई ल्याएर यहाँ एड गरौँ। 4 8 5 2। यसरी हामी विश्लेषण गर्छौँ गुणामा। र यो भयो क्लास 3 मा हामीले यसरी विश्लेषण गर्दै हामी गर्छौँ। उसो भए एउटा समस्यामूलक एउटा काम गर्नु पर्यो। अब
प्रश्न एक हप्तामा भाङ्गो भयो यो त सात दिन भए आठ हप्तामा कति दिनहरू हुन्छन्? एक हप्तामा 7 दिन भए 8 हप्तामा कति दिनहरू हुन्छन्? अब एक हप्तामा 7 दिन, देयर आर 7 days in a week भन्ने, यहाँ अब देयर आर 7 days in a week, हाउ मेनी डेज विल बी देयर इन 8 week भन्ने प्रश्न छ यहाँ। र यसलाई के गर्नु? अब जोड्दा पनि हुन्छ, त जोड्ने प्रोसेस लामो छ। अघि नै भने मैले जोड्नुको यो संक्षिप्त रूपको कुरा। अब एक हप्तामा 7 दिन हो भने एक हप्तामा 7 दिन, फेरि एक दिनमा एक हप्तामा 7 दिन, फेरि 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 एक हप्तामा 7 दिन, 1 2 3 4 5 6, फेरि एक हप्तामा 7 दिन, फेरि एक हप्तामा 7 दिन। अब यो लामो प्रोसेस भयो जोड्दा त अब सबै 8वटा 7 दिन जोड्दा चाहिँ 56 अथवा 56 दिन त भयो। तर यसलाई सिधै अब गुणा गर्नु पर्यो भने एक हप्तामा 7 दिन, उसो भने कति हप्ता? 8 हप्ता। एकैचोटि हामी 8 7 56 भनेर हामी लेखिहाल्छौँ। अब यहाँ हामी पुरै लेख्छौँ। एक हप्तामा 7 दिन भए 8 हप्तामा 56 दिन हुन्छन्। यस्ता समस्यामूलक कामहरू हामीले क्लास 3 मा गर्नुपर्छ। यो बुझ्यो हैन? अब यस्तै प्रकारको अर्को एक पढौँ। एक वर्षमा 365 दिन भए तीन वर्षमा कति दिनहरू हुन्छन्? कति दिनहरू हुन्छन्? There are 365 days in a year. How many days will be there in 3 years? एक वर्षमा 365 दिन भए 3 वर्षमा कति दिनहरू हुन्छन्? अब यो जोड्दा पनि हुन्छ, तर अब लामो प्रोसेस हुन्छ। 365 365 365 365 3वटा बनायौँ हामीले। एक वर्षमा 365 दिन, अर्को वर्षमा 365 दिन, तेस्रो वर्षमा 365 दिन। अब 3 वटा 5 हुँदा 15 भयो, 15 भयो, 5 हामीले लेख्यौँ। अब 1 यता गयो, यो 18 र यो 1 19 भयो,
19 को 9 1 यता गयो र 1095 1095 दिन हुन्छ 3 वर्षमा। तर यसलाई छोटो रूपमा गर्नु हो भने 1 वर्षमा 365 दिन त्यसकारण सो भए 3 वर्षमा 3 ले गुणा गर्नु पर्यो। 3 5 जा 15 15 को 5 15 को 5 हातमा अहिले 1 रहेको छ। 3 6 जा 18 318 र 1 19 भयो 19 1 अब हातमा बसोस्। 3 3 जा 9 र 1 10 भयो 10। 3 वर्षमा उसो भए 1095 दिन हुन्छ 1095 डेज हुन्छ। Check the minute, sir. अब यो छोटो समय सिद्धिएको जस्तो छ। म गृह कार्य दिनेछु। समय सिद्धिए जस्तो छ। अब म दुईटा दिएर होइन दुईवटा गुणा गर्ने घरको काम दिनेछु। एट 88 लाई 65 ले गुणा गर्ने हो यो। त्यसपछि 9 र 6 96 96 लाई 5353 5 र 3 53 ले गुणा गर्ने। यो दुईटा मात्रै घरको काम र यो काम गरे आउनु। दोस्रो अर्को दिन फेरि म गुणाको अझै अरू रूपहरू सिकाउने छु। र आजलाई यति। Good morning, class. I hope तिम्रो सबैजना ठिकै छ होला आज। हिजो कतिजनाले पढ्यो त घरमा? जे पढाएको थिए हिजो हामीले के गर्दैछौँ त? लेसन 3 क्लास 3 को लागि द ग्रासहपर एन्ड द एन्ट्स पेज नम्बर 44 त्यो गर्दै थियौँ हैन त? त्यसमा हामी आदि मात्रै सकेको थियौँ। आज त्यसको कन्टिन्युएसन गर्नुपर्छ है त? सो यो स्टोरीमा चाहिँ के भएको थियो त? अलिकति रिभिजन गरौँ ल आज। स्टार्ट गर्नु होला है। यो स्टोरीमा चाहिँ हिजो के भएको थियो भन्दाखेरि ग्रासहपर एउटा ग्रासहपर थियो अनि
Then